गाइस म धर्लम ना रमाइलो धर्लम आउँछु दसैँको लागि गाइस भोलि फुलपाती त्यही भएर आएको दसैँ टिका लगाएर यतैबाट जाने ल अब यसो धर्लम आएस त मन्दिर पनि दर्शन गराउनु पर्यो गाइस है म गेटबाटै सुरु गर्छु है आहा मातरम पितरम चापी मराया मासा दादी सदा नाना बिलास अवगत दाते द्रव्य तदह वेदाल मनहु वेदायो कुलमहितम कसे दिनाथाय देशोतः महाधनि च धर्मात्मा विरपराग पराग युजो कुदोचित सतमय सुन्दर कीर्तनाना गुणान निदम ख्यात रूपम काम सुन्दरम गुरु सुदीना सात पत्नी मुक्ता बलो मथा महिमा समृपेणम यौविना नह मदे नजह मुक्ता वल्या तया सार्धं जगागम गानं वनम मार्गे स्थित दुर्वल भुदानं ब्रह्मानभुम एवं बहु गति काले ममहारस तदा मनः नेतुतम यमुदुता समा जगुम सहस्रम शिवलोका छवि गाढ थैव च समागत तयो परस्परम बाधो बहु गिरिजासुत गतो गुणानिदेतहि सहित सकारलाय इति रुद्राच महात्म कथितम तव सूक्तम एवं रुद्राच महिमा समास्कितो मयः सर्वपाच्य करो महापुण्य पल्वर इति श्रीदेवी भागवते महापुराणे एकादश स्कंदे षष्ठोऽध्याय हरे नमः बोलिए श्रीमद्देवी भागवती महापुराण को जय हो गाइज बाबा मम्मी पढेको स्कुल अस्ति नैको भिडियोमा पनि हेर्नु भएको थियो है फेरि हेर्नु केही हुँदैन है म चाहिँ अहिले दरुङ्गा हिँड्दैछु गाइज पाठो आएछ अरे होइन त कुरो पनि हो पाठोलाई डोराउँदै ल्याउनु पर्ने भन्ने कुरो आयो त्यसपछि ल बाउ घर ल्याउनु पर्यो भनेर आदेश आयो अब आदेश आएअनुसार त गर्न पर्यो त्यसपछि म मेरो भित्रको के मेरो भित्रको अभिषेक जाग्यो सुतियो थियो जाग्यो त्यसपछि म उठेँ भनेको भित्रको अभिषेक उठ्यो उठ्यो अनि लौ त जानु त पर्यो पाठो आएको कतिवटा हो भन्ने कुरा भयो दुईवटा हो भन्ने कुरा भयो फेरि अब म र भित्रको अभिषेकले मात्र त सक्दैनन् मान्छे चाहिन्छ भन्ने कुरा भयो लौ त अङ्कलहरू पनि आउनुहुन्छ भन्ने कुरा भयो फेरि उफ त्यही अनुसार हिँड्दै हिँड्दै हिँडेको छु थके लागिसक्यो दरुङ्गै आउँदैन स्कुटी यहाँ खुर्र आउँथ्यो हिँडेर त झन्भन्दा झन् टाढा जान्छ गाइज गाह्रो भएको छ अझै आएन आउला नि है Thank you.
महालाई बगाउँछ कि फूल बगाउने नदीले फूल बगाउने नदीले समस्त कर्ताहरुको